दर्शकवृन्द सिङ्गो मेलम्चीले सारा बस्ती सखाप ध्वस्त ध्वस्त सुन्दर बस्ती सत्यानाश पारेको छ। कारुणिक छ अवस्था। सबै हेर्दा हेर्दै लग्यो। कस्तो लाग्छ? कस्तो लाग्छ? बैङ्कमा ऋण गरेर घर पनि आज घर पनि छैन हजुर। ऋण छ मेरो जम्मा 5वटा घर गयो सर। रिङमा काम गरेको काँड तिर्ने प्यास के पनि छैन। लास भेटेको छैन। मेरो श्रीमान र देवर चाहिँ लास भेटिन्छ कि भनेर तल सिफाघाट जानुभयो। नाबालक बच्चाहरू लिएर हामी अहिले निस्केर बसिरहेछौँ। नभएको होइन थियो। खाली रुनदेखि कामै छैन। यी बजारका घरहरूलाई अब हानिरहेको छ। लाग्छ यी घर ढल्दैछन् बिस्तारै बिस्तारै। यहाँ सबै घर भग्नावशेष पनि रहने छैनन्। यति राम्रो हेर्नुहोस् त। हाम्रो सम्पत्ति चाहिँ सबै नै सक्यो। 2टा घर थियो मेरो, 3.5 ढलानको, 2 रोपनी जग्गा थियो फन पार्कको ठ्याक्क माथिल्लोपट्टि। त्यो जग्गा घर सबै गयो। यी छाँगा छहरा नदी र पहरा रुन्छन् बिलाउना गरी हावा पानी समेत रुदनले ठक्कर तिउमा परी। ए साथीहरू भनौँ कि नभनौँ हाम्रा नसिबको कुरा। ठुलो पानी परेर बाढी बग्दा लाग्यो मुटुमा छुरा। नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फतबाट संसारभरि कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि अभिवादन। दर्शकले आज असार 2 गते हामी कार्यक्रम इन्द्रेणी युनिट यतिखेर असारभन्दा पहिलेबाट बर्सिएको यो झरीका कारण बाढी र पहिरो आउने क्रम निरन्तर जारी छ। असार 1 गते राति मेलम्चीमा आएको बाढी र पहिरोले साँच्चै त्यहाँको बस्ती तहस नहस र धनझनको ठुलो क्षति गरेको छ। असार 2 गते पनि हामी फेरि पुनः मेलम्चीतर्फ जाँदैछौँ। एउटा टोली हाम्रो राहत वितरणतर्फ छत्रछाईको नेतृत्वमा हामीले पठाएका छौँ भने कार्यक्रम इन्द्रेणीको अर्को टिम दीपक केसी, अमित कणेलका साथमा युवराज चौलगाई, कृष्ण बजगाई र लक्ष्मी घिमिरे अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल त्यता जाँदैछौँ। मेलम्चीको दुःखद अवस्था देखाउनको लागि तपाईँलाई त्यहाँ लाँदैछौँ। हामी केही सहयोग राशिसहित त्यता जाँदैछौँ। दर्शकवृन्द 78 साल असार 1 गते राति आएको बाढीले मेलम्ची सिङ्गो ध्वस्त ध्वस्त बनायो। बजार मात्र होइन, हेर्नुहोस् त यसरी यहाँ तलसम्म खेससम्म सारा सोहा बनाएको छ। हामी जाँदैछौँ त्यतैतर्फ। यहाँ मान्छेको क्षति त भएन नि? मान्छेको क्षति भएको छैन। यो जुन हाम्रो आयस्ता आउने चाहिँ आमदामीको चाहिँ भर्खर मुखमा आएको बाली चाहिँ यस्तो भइरहेछ सर, विनाशकारी। हेर्नुहोस् यो पुरै लग्यो। यो वरिपरि गिट्टी बालुवाहरू झिक्थ्यो कि झिक्दैन त नदीको? यसले गर्दा सबै विनाशकारी भएको त्यो गिट्टी बालुवा झिक्नाले हो। यो झिक्नाले भयो यस्तो भएको। तपाईँहरू सबैको छ यहाँ खेतबारी? सबैको छ। जुन त्यो रोडबाट उतापट्टि चाहिँ सिन्धुपाल्चोक भनेको छ, यतापट्टि काभ्रे। यो काभ्रेको सामान हजुर उठाइदियो यतैको मान्छेहरूले। अनि सिन्धुपाल्चोक पनि उता कसर निकै राखेको छ। यो करसर झिक्नाले यो नदीको दायाँ बायाँबाट झिक्नाले यस्तो भएको भन्ने तपाईँलाई लाग्छ? हजुर हामीलाई चाहिँ त्यही लाग्छ। खोलो गहिर्यो, जता खोलो गहिर्यो त्यतैपट्टि चाहिँ खन्दै बढाइदियो। दर्शकवृन्द यसरी उर्लिएको यो मेलम्चीले सिङ्गो बस्ती नै यसरी कटान गर्दै गएको छ र यो बाटोको पनि कुनै ठेगाना छैन। हेर्नुहोस् त यसरी सबै कटान गर्दै गर्दै सबै लगेको छ। महाविपत्ति छ यहाँका जनताको। साँच्चै मेलम्ची बजार सोहा बनिसकेको छ। केही छैन अवस्था। यहाँ कतिखेर आएर गएको? यो हिजो 6 बजे आएको, लिएर आएको चाहिँ 7 बजे हो। 7 बजे। यो कहाँबाट आएको हुनुपर्छ? त्यो खानेपानीको मुहानभन्दा माथिको खानेपानीको मुहान नि भत्कियो? केही छैन अब? केही माथितिर केही छैन। यही मेलम्ची बस्ती नै सबैभन्दा जोखिम। यहाँ मेलम्ची यो सबै यो घर बस्ती केही काहीँ केही छैन। बस्ती जति सबै गइसक्यो। सबै बगाइसक्यो। मान्छे पनि सब लग्यो? मान्छे त लगेको छैन होला अहिलेसम्म। विशाल यो बाढीले साँच्चै सम्पूर्ण बजार सखाप बनाएको छ। यो बस्ती यसरी उर्लिएको छ। हिजो 6 बजेबाट जान लागेको मेलम्ची सिङ्गो सकिएको अनुभूति भइरहेको छ।
खासै त्रासमा छ। सिङ्गो मेलम्चीको निकै ठुलो पीडा छ। मानिसहरू भागाभाग छ। सुन्दर मेलम्ची सोहा सोहा बनायो। यो सबै निकाल्न लगाएको हो। यी सबै बजारमा आउने सम्भावना रह्यो। दर्शकवृन्द, सिङ्गो मेलम्चीले सारा बस्ती सखाप ध्वस्त सुन्दर बस्ती सत्यानाश पारेको छ। कारुणिक छ अवस्था। हेर्नुहोस् त यहाँका जनताको यो विपत्ति। मेरो नाम पुष्कर प्रसाद हिताल। हजुर, यो अब राति हिजो 5 बजेभन्दा पछिदेखि ठुलो भीषण बाढी आयो। सबै बजार ध्वस्त भएको छ। 2टा पुल थियो, एउटा मोटर लेभल पक्की पुल, एउटा झोलङ्गी पुल। 1960 सालमा बनेको पुल हो त्यो पनि ध्वस्त भएको छ। मेलम्ची बजारलाई पनि पुल बजार भनेर चिनिन्थ्यो। त्यो पुल बजार भन्ने बजार सबै सखाप बजार जति सकियो नि। यो पुरानो बजार, यो सबै सखाप हो। यो छैन यहाँको पुरानो बजार। हजुर, पुरानो बजार केही छैन। यो कहाँबाट आएको हुनुपर्छ सर यसको बहाव? यसको बहाव चाहिँ यो मेलम्ची, हामी मेलम्ची खोला भन्छौँ होइन। काठमाडौँ पानी लाने तिम्बु भन्दा माथिबाट 81 ड्याम फुट्यो भनेर चाहिँ त्यहाँको मान्छेहरूले हामीलाई खबर गर्नुभएको थियो। राति तपाईँहरू सुरक्षितसँग बस्नुहोस् भनेर भन्नुभएको थियो। सँगसँगै हाम्रो इन्द्रावतीको एङ्ग्री लार्के पनि सँगै आयो र 2टै खोलाको दोभान भएको कारणले मेलम्ची बजारलाई चाहिँ एकदम असुरक्षित भएको। कतिजना बेपत्ता भएको कुरा होइन, मानवीय अहिलेसम्म हाम्रो मेलम्ची बजारमा मानवीय क्षति भएको भन्ने हामीमा रेकर्ड आएको छैन र अरू भौतिक र आर्थिक मात्रै नोक्सान भएको कुरामा यो पारीको बजार पनि सबै जाने छाँटकाँट। हजुर, हाम्रो यो तल्लो बजार भन्छौँ हामी। अर्चले फाँट अथवा मेलम्ची खानेपानीको यो ठ्याक्कै कम्पाउन्ड भएको एरिया हो। त्यहाँ पनि सबै अहिले एउटा ठुलो पार्टी प्यालेस बन्दैछ। त्यो पार्टी प्यालेस पनि सबै अहिले त्यहाँ हानिरहेको छ। अलि तल पनि हाम्रो 4 महिला विकास केन्द्र पनि थियो, त्यो पनि सबै ध्वस्त भएको छ। सर एउटा कुरो नि, यहाँ जति पनि यो बाटाबाट आउँदाखेरिमा यो जुन क्रसर उद्योग खोलेका छन् नि, यसको कारक त यसरी खेत हान्नु त यो पनि हो जस्तो लाग्छ कि लाग्दैन? पाउने पार्टीको साथीहरू आउनुभएको थियो। तपाईँहरूको क्रसरको कारणले हामी चाहिँ जोग्यौँ। क्रसरको कारणले तपाईँहरू चाहिँ मर्कामा पर्नुभयो भनेर त्यहाँको साथीहरूले मलाई भन्नुहुन्थ्यो। होइन, क्रसरलाई विस्थापित नगर्ने हो भनेदेखि मेलम्ची बजारको भविष्य छैन भन्ने कुरा चाहिँ सबै मानवहरूमा चाहिँ त्यो कुरा भएको छ। नेपाली सेनाको हेलिकप्टर आइपुगेको छ र यहाँ उद्धार कर्मीहरू धेरै आउनुभएको छ। तर एकदम आधी चाहिँ तुफान रूपान्त तरिकाले बगिरहेको मेलम्चीले बस्ती चिया छिचोल्दै यो उर्वरशील फाँट सोहा बनाउँदै लगेको छ। यी घरबाट सामग्रीहरू सार्ने कुरा भइरहेको छ। यहाँको अवस्था निकै दुःखद छ र उद्धार कार्यमा सम्पूर्ण लागिराख्नु भएको छ। हेर्नुहोस् त यो हालत यस्तो छ। यहाँ मेन सडकसम्म बाढीले ध्वस्त बनाएको छ। यहाँ मानवीय क्षति केही भयो कि भएन? मानवीय क्षति चाहिँ हामीले अहिलेसम्म बुझ्न आएअनुसार चाहिँ 7 जना मान्छे चाहिँ बगाएको भन्ने सुनिएको छ। 7 जना बगाएको छ। हजुर। अहिले भर्खरै सेनाको हेलिकप्टरले पनि 1 जनालाई उद्धार गर्यो। 2 जना बिहान उद्धार गरेको थियो अनि राति चाहिँ अहिले 1 जना चाहिँ हजुरको घरमा सुतिरहेको। यहाँबाट उता कोही पनि छैन? अब कहीँ पनि छैन। बिचमा पुल थियो, पुल पनि भत्किएको छ। सब केही पनि अब वारिपारि विच्छेद भयो। मेलम्ची पनि बग्यो। मेलम्ची खानेपानी पनि। हजुर, खानेपानीको बारेमा चाहिँ यति किन हामीलाई थाहा भएन। त्यहाँबाट चाहिँ जे माथिबाट आइरहेको हो। उताको इन्द्रावती र यताको मेलम्ची 2वटा खोला भयो। त्यो खोला चाहिँ यताबाट चाहिँ लेदो मात्रै बगेर आएको, माटो बेसी बगेर आएको र उताबाट चाहिँ इन्द्रावती चाहिँ पानी आएको बेलाले कारणले गर्दा कहिले काहीँ माटो ल्याएर खोला थुन्ने अनि घरि ठुलो आउने घरि सानो आउने फुटेर आउने त्यस्तो अवस्था छ। बस्तीभित्र पानी पसेको छ, बाढी आएको छ। यहाँका ठुला 5-6 तले घरहरू त्यसै स्वाहा भएका छन्। बस्तीभित्रबाट नदी बगिरहेको छ। वर्षायामको सुरुवात 2078 साल असार 1 गते नै यो भएको विपत्तिले सङ्केत गरिरहेको छ। कोरोनाबाट आजित जनता, भूकम्प पछाडिको हल्लिएको जमिन अब काठमाडौँमा मेलम्चीको पानीद्वारा 30औं वर्ष पछाडिको आशा पुरा भएको महसुस गर्न नपाउँदै फेरि यसरी प्रकृति बहुलाएको छ। यी यहाँभित्र पस्ने अवस्था पनि छैन। इन्द्रावती सँगै बगेको छ। यताबाट मेलम्चीको यो पुरा लेदो आउँदाखेरि कतिखेर नदी बढ्छ कतिखेर घट्छ थाहा छैन। फेरि अहिले पनि यता हामीले देखिरहेका छौँ नदी बढेर आइरहेको छ। खोलाभन्दा धेरै माथिको रिसोर्टको अवस्था त्यस्तो छ। दर्शकवृन्द, खोला बहुलाएको छ। साँच्चै यहाँका लागि आज राति कस्तो हुँदो होला? यहाँका मानिसहरूलाई कति पीडा। सिङ्गो बजार सोहा बनायो नेपालमा। कतै अलिअलि विकासको प्रारूप देखिन्छ, फेरि त सोहा। दुर्भाग्य, यो सृष्टिको नियम यस्तै छ। कतै बाढी, कतै पहिरो, कतै भूकम्प, कतै आग लागि। यी यावत कुराले मानिसलाई सदा यी यस्तो दुःख दिन्छ। भाइ, हजुर, यो कति बजेबाट यो सुरु गरेको? तपाईँ यहीँ हुनुहुन्थ्यो? यो पहिला सुरुमा बाढी आउँदा चाहिँ 6 बजेदेखि सुरु भयो। 6 बजेको बहावले चाहिँ अलिकति साम्य भयो भनौँ न सुरुमा।
त्यसपछि 81 खोला बढ्यो तपाईँलाई यो पुलको सतहभन्दा थोरै मुनिमा आउन थाल्यो अनि त्यतिकै बग्दै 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 गयो खोलाको बहाव बढ्दै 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 आयो माथिबाट रुखहरू हुन्छ नि मुढाहरू बगाएर ल्याउन थाल्यो कि यस्तै त्यो पुलमा अड्क्यो पुलमा अड्किसकेपछि तपाईँलाई यो लेदो हुँदैन यो लेदो चाहिँ तपाईँलाई यो बजार पुरै अड्किन थाल्यो कि अब त्यो पुलको त्यो उसले मुढाहरू राखेको भएर लेदो चाहिँ यो पुरा बजारभरि आयो सुरुमा त्यसरी आउँदा आउँदा रातिको 11 बजीदेखि यसरी लेदो आउनु थाल्यो अनि यो झोलुङ्गे पुल 12:30 बजीतिर लग्यो कहाँनिर थियो झोलुङ्गे पुल यहाँनिर थियो यहाँनिर थियो यो त्यो तपाईँलाई पारि अलिकति देखिरहेको छ त्यो डन्डी होइन त्यही भइहाल्यो त्यसपछि 2:30 बजेको बेलामा यो पुल भत्क्यो मेन पुल भत्क्यो पुल भत्क्यो यो पुल भत्के लगत्तै चाहिँ त्यसपछि चाहिँ तपाईँलाई यहाँनिर आउनु थाल्यो क्या पछि त्यो पुल भत्केपछि चाहिँ यो बजारमा आयो क्या पानी अनि त्यसपछि यत्तिकैमा अब अहिलेसम्म यत्तिकै नै छ यहाँ कतिवटा घर जति बगाएर लग्यो भन्नुहोस् त तपाईँलाई घर चाहिँ अहिलेसम्म बगाएको छैन यहाँनिर 2टा हार्डवेयर थियो त्यो बगायो यहाँनिर तपाईँलाई टहराहरू थियो होइन ग्रिल कारखाना प्लाई कारखानाहरू यिनीहरू थियो यिनीहरू बगायो यो घर जुन 2 तले छ नि यति मुनिबाट अझ तल थियो खोला 20 फिट तल थियो त्यो भन्दा नि हजुर यहाँका जनताहरू अहिले कहाँ बस्नु भएको माथि टार आज विपत्ति भए यहाँका जनताको अवस्था अलिकति बताइदिनुहोस् न यहाँ प्रत्यक्षदर्शी आफ्ना घरहरू जसका पर्नु भएको छ अब हिजो बेलुका 8 बजीदेखि हामी माथि स्कुलमा गएर बस्यौँ राति पहिला उता इन्द्रवती खोला आएको थियो त्यस पछाडि मेलम्ची खोला आयो मेलम्ची खोला आएपछि यो खम्बको तारहरू हल्लिन थाल्यो हामी अब पक्कै पनि यतैबाट बाढी आउन थाल्यो भने हामी सबैजना माथि भाग्यो माथि भागेपछि बुढी बालबच्चाहरूलाई माथि स्कुलमा लगेर राख्यो माथि स्कुलले पनि मेयर साहबहरूले नै अलिकति व्यवस्था गर्नुपर्छ पानी र चाउचाउ एउटा फ्रुटी राख्नुपर्छ त्यो खाएर बसेको छ अहिलेसम्म हामीले खानपिनको चाहिँ खानपिन बनाएको छ भन्दै हामीलाई खाना अब आफ्नो त यस्तो अवस्था छ खानालाई मनै पनि छैन यो कारण के हुनसक्छ यहाँको बुझाइमा कारण सर अहिले त म यो खासै यो खानेपानीले गर्दा हो कि जस्तो लाग्छ सर एउटा चाहिँ है अब यो यतिको त अब गत वर्ष चाहिँ नि 7 दिन 7 रातै पानी पर्दा पनि यो खोला केही नभएको खोला योपालि अब मेलम्ची खानेपानी उता गयो त्यो सुरुङको पानी पनि हिजो नै खोलेको रे भन्ने हल्ला सुन्न आएको छ त्यो पानी पनि खोल्ने यतापट्टि अर्को बाढी आउने फेरि त्यही माथि अर्को पहिरो बाढी आउने गर्दा त्यसले गर्दा यत्रो क्षति पुऱ्यायो कि जस्तो लाग्छ सर जुन क्रसर उद्योगले गर्दा यी वरिपरिका खेतबारी गएका हुन् भनेर पनि भन्छन् यसलाई क्रसरले गर्दा नि हो सर क्रसरले गर्दा खोला सबै खोलेको थियो खोला गहिरेर गएको थियो आज अचानक माथिबाट त्यो बाढी पहिरो आएर यो सबै सम्म बनाइदियो त्यतैपट्टि पानीले झन् कमलो भेटेपछि खोलापट्टि जानुपर्ने पानी हाम्रो घरमा आएको छ हेर्नुहोस् है तपाईँ घर कुन हो यो हरि ड्रम बनाउँदै गरेको भन्दा उतापट्टिको घरमा बनाउँदै भन्दा पल्लो मन्दिर माथि भएको तपाईँहरू यहाँका जनताले अब के सोचिराख्नु भएको छ भन्नुहोस् त यस्तो भयो सारा विपत्ति छ सरकारका माध्यमबाट अथवा अरू तमाम संसारभरिका दर्शकलाई के भन्नुहुन्छ इन्द्रेणी मार्फत इन्द्रेणी मार्फत कृष्ण दाललाई सबभन्दा धेरै धेरै धन्यवाद तपाईँलाई पहिरोमा पनि तपाईँ आइपुग्नु भयो यसै गरी हामीसँग बोल्नुभयो दुःख पिरेकोलाई पनि तपाईँले त्यतिखेर पनि त्यति नै खेर सहयोग गर्नुभयो अहिले अब विश्वभरिले हेर्नुभएको छ मेलम्ची के भयो भनेर सबैले देख्नुभएको छ विश्वमै देखिएको छ अब मेलम्ची यस्तो अवस्थामा छ अब राज्यले के गर्नुहुन्छ अब कहाँ सङ्घ संस्थाले के गर्नुहुन्छ अब हामी त सुकुम्बासी भयो अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब तपाईँहरू मातहत पनि राज्यले पनि अलिकति ध्यान पुगोस् नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बललाई धेरै धन्यवाद अहिले खोला उता गइराख्यो भने छिटो खोलाको बहाव हेर्दै तपाईँहरूले सामान तर्काइदिनु होला किनभने यहाँबाट अलिकति जोगाए पनि हामीले एक बोरा अर्काले दिएको चामलमा भन्दा आफ्नो जोगाउन सक्यो भने त्यो ठुलो कुरा हो जस्तो लाग्छ तपाईँहरूको दुःखमा यहाँका जनतालाई इन्द्रेणी मार्फत के सहयोग गर्नुपर्छ जनतालाई देखाउनको लागि हामी आएका छौँ हामी तयार छौँ सम्पूर्ण सञ्चारकर्मी सबै सिङ्गो देश सम्पूर्ण मन्त्रीदेखि सभामुखदेखि सबै आइसक्नु भएको छ नेपाली सेना खटिराखेको छ होइन यो जुन सामग्री निकाल्ने भनिराख्नु भएको छ नि यो निकालेर यी जनताको आफ्नो सामान लानको लागि कतिको सहज देख्नु भएको छ अहिले यो दिउँसोको समयमा अहिले त बिहानसम्म त हामीले गरेकै हो अहिले चाहिँ यो फेरि 81 अहिले भर्खर नि खोला बढ्यो कि यहाँ खोला बढेर चाहिँ रोड आइपुग्यो त्यही भएर चाहिँ अहिले हामीले अलिक मान्छेहरू हटाइरहेका छौँ त्यो सहज भएन हामीले अब गर्ने काम त्यही त रातिमा फेरि आएर सट्टै लैजाला अलिकति बच्चेको सामान लानको लागि के छ फेरि खोला भत्ता आउने पनि सम्भावना छ यहाँ बढी ध्यान दिएर काम गर्नुहोस् है त सबैका घरको भक्काभक लान सुरु गर्नुभएको छ होइन अनि यहाँ अघि मैले सुनेको थिएँ नि यस्तोमा चोर्ने ओर्ने पनि समस्या हुन्छ भन्नुभएको थियो हो र भाइ यस्तो काम कसैले पनि कृपया यस्तो बेला छ यो विपत्ति परेको बेला चोर्नु भनेको अर्काको सामान लानु भनेको महा ठुलो अपराध हो सायद कसैले पनि त्यस्तो गर्नु हुँदैन ल हेर्नुहोस् त दर्शकवृन्द यी यसरी घरभित्र यसरी छिरेको छ बाढी कसरको फाइदाको लागि जनतालाई दुःख दिनु चाहिँ पाइन्न सरकार भन्नाले हजुरहरू पनि त सम्बन्धित निकायका विशेष मान्छेहरूले त यसमा त बेलैमा चासो हुनुपर्छ नि जस्तो लाग्दैन र अब हामीले चासो दिने हामीले बोल्ने जम्मै कुरा हामी गर्न सक्छौँ कि
कारबाही नै गर्ने अब क्रसरलाई के गर्ने उसलाई चाहिँ कसरी गर्ने बाढीको नियन्त्रण कसरी गर्ने भनेर त सरकारले गर्छ। तपाईँले कसरी लिनुभयो यो जुन अहिले आएर यो कारुणिक अवस्था छ यहाँलाई? काली लाग्दो अवस्था छ, असाध्यै नराम्रो क्षति भएको छ। मैले माथिबाट अहिले भर्खर हेर्दाखेरिमा अब कैयौँ मैले पहिला देखिरहेको घरहरू बगाएको देखेँ, शिखरपुरतिर पनि बगाएको छ, यतातिर पनि बगाएको छ। त्यसैले योपट्टि सरकारले दर्शक पशुपति समस्या जबरासँग हामी कुराकानी गर्दैछौँ र यहाँ नेपाल सरकारका सभामुख लगायत सम्पूर्ण नेतृत्वहरू यतिखेर सिन्धुपाल्चोकका मेलम्चीमा आउनुभएको छ। मेलम्ची बजार मात्र होइन, आसपासका सिङ्गो मेलम्चीले बस्ती र खेतीयोग्य जमिन जति सारा बगाएको छ। आकाशबाट पानी पनि बर्सिएको छ। असारको 2 गते, असार 1 गते नै कोरोनाको कहरभित्र त्रसित जनताहरूलाई साँच्चै नेपालमा विपत्ति आएको छ। हामी हिँड्दैछौँ यहाँका बस्तीका अवस्था देख्नु। तपाईँ वार्ड अध्यक्ष हो यहाँ? हजुर, 11 को वार्ड। हजुर, वडा नम्बर 11 को। यो बगाएको 11 मात्रै वार्ड हो? अहिले 11 नम्बर वडा पनि छ, 10 नम्बर वडा पनि पर्छ। हजुर, यता वारिपट्टि सायद 11 नम्बर, पारिपट्टि 10 नम्बर। विपत्तिको जनतालाई जनप्रतिनिधिको हिसाबले के गरिराख्नु भएको छ? अब मलाई पहिला हिजो करिब 6 बजे चाहिँ माथिबाट खोलो आयो भनेर फोन आइसकेपछि हामीले तुरुन्तै मैले त्यहाँ इलाका प्रहरीमा खबर गरिसकेपछि इलाका प्रहरी कार्यालयको गाडी पनि, त्यसपछि म आफै पनि सबैतिर फोन गर्ने, माथिदेखिबाट सबै बस्तीमा फोन गर्ने, त्यस सँगसँगै आफू पनि कराउँदै हिँडेँ। सबै जनताहरूलाई यहाँ खोलाको छेउछेउमा नबस्नुहोस्, तपाईँहरू यो तलतल्लो बेलमा कोही पनि नबस्नु भनेर आफू लागेँ भने र सूचना गरियो र कोही मान्छे पनि सुतेका छैनन्। त्यसपछि तपाईँको हिजो दिउँसै त्यो उज्यालो हुँदैमा त्यो सारा संसारमा ढाकेर खोला आयो। रातभरि हामी चाहिँ खबरदारी गरेर हिँड्यौँ र सबै मान्छेहरू कोही जनता सुत्नु भएको छैन। अहिले बिहान उज्यालो भइसकेपछि मैले यो सारा यो त्यो डुबेको देखिसकेपछि मलाई अब आफैलाई जहाँको छोडेर रुन मन लाग्यो। आफै एकछिनमा आफै चाहिँ म भाव बिहोल भएर बसेँ। स्वास्थ्य मन्त्रीलाई फोन गरेँ, आर्मीको चिफलाई फोन गरेँ, तुरुन्तै हेलिकप्टर हाम्रो उद्धारको लागि पठाउनु पऱ्यो भने, अनि स्वास्थ्य मन्त्रीलाई उद्धारको लागि तुरुन्तै पठाउनु पऱ्यो भने उहाँहरूले यो हेलिकप्टर उड्न सकेन, यो चाहिँ पुरै आकाशमा हुसु भएको हुनाले हिँड्न सकेन। हजुर, हामी एकदम तयारी छौँ भनेर भन्नुभयो। त्यसको 1 घन्टापछि लगतै आएर अहिले हेलिकप्टरले उद्धार गर्यो। करिब 100 घर चाहिँ त हाम्रो पुरै डुबानमा भइसक्यो र अझै पनि तपाईँको 100 घर डुब्ने परिस्थिति अहिलेको यो खोलाकोले गर्दाखेरि त्यस्तो अवस्था भएको छ। के कारण भयो होला जस्तो लाग्छ यहाँलाई? अब यो प्रकृतिको नियम हो। यो कहाँ के यो माथि कहाँ पहाड फुटेको छ कि के फुटेको छ, त्यो सबै तपाईँको रुख बोट बिरुवा ढुङ्गा सारा संसार ल्याएको छ। यी जनतालाई के व्यवस्थापन गर्नुभएको छ? यहाँको जनताहरूलाई यहाँ जो विस्थापित अहिले हुनुभएको छ उहाँहरूको सबै सर्वस्व भएको छ। उहाँहरूलाई चाहिँ हामीले यो विद्यालयको म आफैले भनेको छु एउटा कोठा एउटा परिवारलाई दिने भनेर निर्देशन गरेको छु र त्यो अनुसार एउटा कोठामा एक परिवारलाई बस्ने व्यवस्था अहिले मिलाएको छ। कतिपय यो सांस्कृतिक अभियन्ताहरूले पनि चाहिँ फोन गर्नुभएको छ। यी सबै कुरालाई व्यवस्थित गर्नका लागि मेरो विचारमा मेलम्ची नगरपालिकाको संयोजनमा गर्न सक्दाखेरि, यसलाई व्यवस्थित गर्दाखेरि अघि नै चाहिँ मेयर साहबले भनिसक्नुभएको छ, जुरे पहिरोमा जनताले नै त्यहाँका पीडितहरूको पीडा र चित्कारहरू देखेर चाहिँ मन खोलेर सहयोग गर्नुभएको छ। त्यो यसरी अड्किएको छ कि हामीले लाख कोसिस गर्दाखेरि पनि त्यो पीडितका हातमा पुर्याउन सकेका छैनौँ। अब त्यसबाट पनि हामीले पाठ सिकेर यसलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि म फेरि दोहोऱ्याउँछु, तत्कालका लागि सबैभन्दा मुख्य कुरा चाहिँ किन यस्तो भएको छ यसको बारेमा अध्ययन अनुसन्धान। यो अध्ययन अनुसन्धानको कुरामा अब खास गरी मैले नै काठमाडौँ फर्किसकेपछि चाहिँ आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूसित अन्य निकायहरूसित नै कुरा गरेर विशेषज्ञहरूले नै चाहिँ के भएको हो त त्यसको चाहिँ यथार्थ पत्ता लाएर त्यो यथार्थ पत्ता लगाउने कुरा एक। दोस्रो कुरा चाहिँ अब मैले अघि नै भने सूचना सङ्कलनको कुरा भयो र तेस्रो कुरा चाहिँ अब हामी अहिले नै यो कोठामा छलफल गर्ने भन्दा पनि निस्केर कहाँ के उपायहरू अवलम्बन गर्न सकिन्छ त्यसलाई सृजनात्मक ढङ्गले रचनात्मक ढङ्गले चाहिँ हामी सबै लाग्नुपर्छ। जुरे पहिरो 72 सालको भूकम्प, बाढी पहिरो अनगिनत आइरहेका छन्। ती सबै चुनौतीसित हामी जुधिरहेका छौँ, सामना गरिरहेका छौँ। यो चुनौती पनि अहिले मैले देखिरहेको छु सिङ्गो जिल्ला उल्टिसकेको छ र कतिपय त जिल्ला बाहिरका व्यक्तित्वहरू पनि चाहिँ यहाँ केन्द्रित भइसकेको छ। तर हामीलाई चुनौती कस्तो छ भने यो यसरी आउँदो छ, हामी बडो ठुलो अन्तर्विरोधमा छौँ। यहाँ अहिले संक्षिप्त कुराहरू सबैले राख्दाखेरि छलफल अलिकति चाहिँ केन्द्रित हुन्थ्यो, त्यसबाट चाहिँ यो
उद्धार राहतमा चाहिँ सहयोग पुग्थ्यो भन्ने पनि एकातिर लाग्छ। इन्द्रावती खोलामा प्रायवटा पुल पनि बाँकी छैन, धेरै घरहरू ध्वस्त भएका छन्, खेत त गनेर साध्य छैन। यस्तो अपार क्षति भएको बखत सबभन्दा पहिला सरकारको सक्रियतामा यो सम्पूर्ण क्षतिहरू पूर्ति गर्नु, जहाँ जहाँ संरचना भत्केको अब पुल बनाउने काम, सडक बनाउने काम, खेतहरूलाई अहिले जुन ठुलो क्षति भएको छ त्यो नदी नियन्त्रणको काम अरूले गरेर साध्य हुँदैन। त्यसैले सबभन्दा पहिला सरकारको सक्रियतामा यो क्षेत्रको उद्धार हुनुपर्छ, यो क्षेत्रको पुनर्निर्माण हुनुपर्छ र यो क्षेत्रको अर्थनीति मात्रै होइन जीवन समेत चल्न सक्ने अवस्था यथाशीघ्र पुनर्स्थापना गर्न सरकार अगाडि बढ्नुपर्छ। यो सरकारको जिम्मेवारी हो, उत्तरदायित्व हो। सरकारले त्यो उत्तरदायित्व वहन गर्नुपर्छ। मेलम्ची नगरपालिकाको कार्यालयमा हामी छौँ। नगर प्रमुख, त्यसै गरी सभामुखज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका यहाँका नेतृत्वहरू यहाँ हुनुहुन्छ। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङदेखि नेपाली सेनाका पदाधिकारी, सशस्त्र सम्पूर्ण निकाय यहाँ आउनु भएको छ। सबैले एउटै चिन्ता र चासो के दिनुभयो भने यो विपत्ति भइहाल्यो, यो विपत्तिलाई हामीले टार्न सक्दैनौँ, तर आएको लाभ कसरी व्यवस्थापन गर्ने यही कुरामा सबै केन्द्रित हुनुभएको छ। र जहाँसुकै हामी हिजोका दिनदेखि भोग्दै जाँदा जहाँ विपत्ति पर्छ त्यहाँका जनतालाई सही तरिकाले व्यवस्थापन गर्नको लागि संयोजन समिति भएर सम्पूर्ण अन्यायमा परेकालाई, विस्थापित भएकालाई एकद्वार प्रणालीद्वारा सबैलाई राज्यको तरिकाले हेर्न सक्यो भने त्यो राम्रो हुन सक्दछ। यहाँहरूको यही कुरा आयो। त्यसकारण म मेयर साहबलाई यो विपत्तिमा सबभन्दा पहिला धैर्य भएर यहाँका विपत्तिमा परेका जनताहरूलाई कसरी बचाउन सकिन्छ त्योपट्टि लाग्नु होला। अब राहत लिएर आउनेले पनि को पीडितमा छ, को के छ, अगाडि जानेले पाउँछ, पछाडि जानेले नपाउन सक्छ। त्यसकारण तपाईँहरू अहरात्र खटेर आफै व्यवस्थित तरिकाले संयोजन गरेर गर्नु होला। हिजो मात्रै हामी भोटेकोसी दुगुनागढीमा थियौँ, भोलि पहिरो जाने जस्तो ठाउँ देखेर त्यहाँका जनतालाई अर्को ठाउँमा सारौँ भनेर पुगेका थियौँ। आज 2 गते यहाँ आयो। यो 1 लाख रुपियाँ हामीले तत्कालीन आपत परेकालाई भनेर ल्याएका थियौँ। यो पैसा अहिले आपत परेका त हामी को कतिलाई कहाँ आपत परेको छ यो बाहिरका आएकाल त देख्न सकिँदैन, छुट्याउन पनि सकिँदैन। त्यसकारण अहिले अधिवक्ताज्यूले दिनुभयो, उहाँले यसै गरेर यो तपाईँहरूको एउटा संयोजन समिति बनोस्, त्यो असाध्यै वैज्ञानिक, असाध्यै पारदर्शी, असाध्यै निष्पक्ष खालको त्यस्तो बनाएर हजुरहरूको नेतृत्वमा त्यो बनाउनु। सायद हिजो मात्रै हामी दुगुनागढीमा पुगेका थियौँ र आज यहाँ आएका छौँ। संसारका धेरै दर्शकले माया गर्नुहुन्छ र सबैले कसले कहाँबाट कति कति दिन्छ त्यो सब एक लेखेर राख्दाखेरि त्यो हुन्छ र हामी तपाईँहरूको साथमा छ। संसारका दर्शक जति सम्पूर्ण राज्य पनि लाग्यो, सबै लाग्दाखेरि अहिले यो आपत विपदमा आएका छौँ। के भन्नुहुन्छ सर? अब हामी अत्यन्त विपदमा छौँ। हामीले सिन्धुपाल्चोकको जुरे पहिरोलाई पनि हेऱ्यौँ, गत सालमा 12 विषय र जुगलका पहिरा पनि हेऱ्यौँ, त्यसको ठिक ढङ्गले व्यवस्थापन भएको हामीले पाएका छैनौँ। र अहिले हामी जुन मेलम्ची मात्रै होइन 5 पोखरी र हेल्बु समेत पनि अप्ठ्यारोमा परेका छन्। यसलाई हामी ठिक ढङ्गले व्यवस्थापन गरेर जानको निम्ति हामीले नेपाल सरकारलाई पनि हामी आह्वान गरेका छौँ र त्यो सँगसँगै देशभरिका पालिकाहरू र त्यसपछि सामुदायिक संस्थाहरू र व्यक्ति र समुदायहरू सबैलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ र हामी यसलाई एकद्वार प्रणालीको माध्यमबाट प्राप्त भएका राहतहरूलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्ने गरी हामी जानेछौँ। म यही कुरा यहाँको बिचमा राख्न चाहन्छु। तपाईँ घर पनि पर्यो? हजुर पर्यो। कति तले थियो? 3 ढलान। 3 ढलान। हजुर के भन्नुहुन्छ तपाईँ इन्द्रेणी हेर्नुभएका तमाम दर्शकलाई? अब के भन्नु, भएको ऋण झन गरेर बनाइयो हजुर, आज यस्तो भयो, कसरी ऋण तिर्ने, बसोबासै उखलियो। कहाँनिर थियो तपाईँ घर? यहाँ तल बजारमा पिपलको रुखुतापट्टि। पिपलको रुखुतापट्टि? हजुर। कति तले थियो? 3 तले। 3 तले। हिजोबाट भाग्नु भएको? हिजोबाट बेलुका 6 बजे। कस्तो लाग्छ त्यो क्षण सम्झिँदा? त्यो क्षण सम्झिँदा के नाबालक बच्चाहरू लिएर हामी अहिले निस्केर बसिरहेछ। भएको पसल हो, हामी हुन त नभएको होइन, थियो सबै किराना पसल थियो, होलसेल पसल थियो, अहिले केही पनि छैन। पोहोर त्यो जुन मान्छे मऱ्यो नि 9 जना, त्योभन्दा यतापट्टि किराना पसल त्यही मेरो घर। अहिले केही पनि छैन, डुबान सबै डुबिसकेको छ, केही निकाल्न सकेको छैन, हामीले गर्न सकेको छैन। तपाईँ नाम के हो? सन्तोषी श्रेष्ठ। सबैका यस्तै भएको छन्, पिर्न गर्नु होला है। प्रकृति कसै केही लाग्दैन नि त होइन। दर्शकवृन्द, गत वर्ष उहाँको टहरामा बस्ने मानिसहरूको एकचिहान भयो पहिरोले 9 जनाको, अहिले त उहाँहरूको घरै लग्यो। यो प्रकृति पनि एउटा यस्तो छ जसलाई कसैले रोक्न सक्दैन। यो भने हामीलाई पटक पटकका यी दुर्घटनाहरूले देखाएको छ। कहाँ बस्नु भएको छ?
अहिले स्कुलमा सर स्कुलमा केही सामान ल्याउन पाउनुभयो कि नै केही पनि झिक्न सकेको छैन सर सबै हुन्छ 2 ढलान चाहिँ डुब्न आँट्यो होइन हाम्रो ओर्ने ओछ्याउनी चाहिँ झिक्न सकिन्थ्यो तर हामी जान सक्ने आँट भएन हामीलाई यस्तो भनौँ न सशस्त्र कुनै सरहरूको सहयोग भए हाम्रो ओर्ने ओछ्याउनी बसेको त झिक्न सकिन्थ्यो सकिने अवस्थै होइन एकदम अब उहाँको एकदम खोलाले ठ्याक्कै रेटिसकेको छ एकदम खतरा अवस्था छ होइन मैले पनि अनुरोध गरेँ तर मान्छेहरू आँट गर्न सक्ने सम्भावना अलि देखाएको छैन त्यसले गर्दाखेरि एकदम सहयोग गरौँ कसरी चाहिँ उद्धार गरौँ भन्ने खालको हाम्रो आह्वान भइरहेको छ हजुरको नाम के अरे मेरो नाम मच्छर श्रेष्ठ तपाईँ घर पर्यो है सबभन्दा लास्टमा घर मेरो हजुर पुरानो बजार कति तले थियो हामी 4 ढलान थियो हजुर 4 ढलान थियो को हुनुहुन्छ हामी 6 हजुर हिजै भाग्नुभयो राति हिजो 6:30 बजेतिर भाग्यो हजुर भागेको है सबै हेर्दै लगे कस्तो लाग्छ कस्तो लाग्छ हजुर कस्तो लाग्छ हजुर बैङ्कमा ऋण गरेर घर पनि हजुर घर पनि छैन हजुर ऋण छ दर्शक बैङ्कबाट झिकेर घर बनाएर यही घरबाट पसल व्यवसाय चलाउँला र जिन्दगी चलाउँला भन्ने सबैलाई निकै कारुणिकता र पीडा दियो र तपाईँ घरमा बस्नुहुन्थ्यो उहाँ अघि सेनाले उद्धार गरेको होइन तपाईँ त्यहीँ हुनुहुन्थ्यो तपाईँ एक्लै बसिराख्नु भएको थियो उहाँहरू सबै आउँदा थाहा पाउनु भएन कतिखेर थाहा पाउनु भयो त उहाँलाई जाउँ भने हजुर मात्र थाहा भयो के भन्छ म यहाँ लाँदैन खोला यहाँ आइपुग्दैन खोला भने हजुर उहाँले अनि सेनाले उद्धार गर्यो अहिले बाँचियो जस्तो लाग्यो हजुर बाढीले लगेको छ प्रभावित छन् अझै कतिवटा घरमा कति पीडा हुने हो त्यो थाहा छैन मच्छिन्द्र श्रेष्ठ एउटै मात्रै घर 4 तलाको बनाइयो कति ऋण छ तिर्नै बाँकी छ घर पनि छैन सबै चिज छ त ऋण मात्रै र त्यो पीडा मात्रै मुटुभित्र छ कतिजनाको परिवार थियो परिवार त सबै छ हजुर बाँचा छ घर छ हजुर अब अन्त घर कतै छ कि छैन छैन पहाडको घर कहाँ थियो यहीँ हो पहिल्यैदेखि यहीँ हो पुरानो घर अन्त कहीँ छैन तपाईँ घर कहाँनिर थियो मेरो बजार पिपलको बोटमा है लग्यो है लाने पुरै हानिसकेको छ कति तले थियो 3 तलाको अन्त घर थियो कि नै कतै छैन त्यही सबै हजुर एउटा मात्रै कति परिवार हुनुहुन्थ्यो 2 परिवार दाइ र म अनि थाहा पाउनुभयो पाउँदा बित्तिकै हिँड्नुभयो हजुर ग्याल्थुमबाट फोन आएको थियो फोन आउने बित्तिकै खोला आइहाल्यो अनि आएको राति नै कुनै सामान निकाल्न पाउनु भएन बिहान गएर यही होटलको सामान अलिकति झिक्यो अरू त केही पनि झिक्न पाएन तल छेडी पुरै भरिसकेको थियो बालुवाले संसारभरिबाट इन्द्रेणी गर्नुभएको दर्शकलाई के भन्नु अब के भन्नु अब यस्तै भयो बाढीले गर्दा अब हामी विस्थापित हुनु पुग्यो नि त अब सम्पन्न मानिस यो के कारणले हुन सक्छ जस्तो लाग्छ यो माथिको पहिरोले हो पहिरोले है कहाँ पहिरो गयो होला यो मेलम्ची घ्याङपट्टि नाकुदे खोलामा पहिरो गएर चाहिँ यस्तो भयो नाकुदेमा पहिरो गयो है यति तलको खोला विश्वास थिएन हामीले त्यति माथि आउँछ भनेर होइन अनि हामी आएर यहाँ बस्यो पछि त बेलुका बिहान त्यो यो टोललाई चाहिँ बिहान चाहिँ लग्यो कि बिहान त्यो लेदोहरू सरर बगेर आएर बिहान हाम्रो आँखाले देख्दै सरर त्यो पुरै हाम्रो आँखाले देख्दा 1 तला 2 तला माथिबाट खोलो गएको देखियो अब त्यो अब सुना चाँदी पैसा अब आफूसँग भएको केही हामीले निकाल्न पाएनौँ तपाईँहरूको घर पनि लगिसक्यो घर लगिसकेको छैन पुरेको छ होइन लगेको छैन अब त्यहाँ जान सक्ने अवस्था छैन अब हामी सबै टोलवासी हो यहाँ भएको लाइनै छौँ हामी लाइनै छौँ होइन तपाईँ कति तले थियो मेरो 6 तला थियो 2 तलाबाट खोला हिँडिरहेको छ होइन पुरिरहेको छ घर लड्ने घर लडेको छैन तर घर सबैको पुर्दियो कि तपाईँको अब 3.5 तला घर 2 तला 2.5 तला पुरिसकेको छ हिजो 7 बजेदेखि बाहिर छ सर अब यताउता आउँदैन होला भनेर यताउता हिँड्दा अब बिहान पख सबै डाम्डुम पुरिदिएको एकछिनमै पुरेपछि अब त्यो घरमा गएर के निकाल्ने ओर्ने केही सम्भव केही छैन भएन यो माथि के भएर यस्तो भयो भन्ने यस्तो अब माथि अब कहाँ अब के अरे पहिरो गयो भन्ने भयो होइन पहिरो गयो पनि साधारण पहिरो गयो भन्ने भयो हामीलाई त अनि होला यत्रो अब खोला त धेरै तल थियो त्यहाँबाट फेरि हामीले नयाँ बस पार्क बनाउँदै थियौँ त्यहाँ त्यो हामीलाई एक्स्ट्रा छ त्यहाँबाट हाम्रो घर त धेरै हाइटमा छ केही छैन 1 सरफ कपडा मात्रै हो अब हामी अब कहाँ बस्ने कहाँ खाने के गर्ने होइन भएको जति त्यहाँ निकाल्न जाउँ 2 ढलान पुरिसक्यो त्यो फेरि लिँदै अब जाँदाखेरि मान्छे भाँसिन्छ कि त्यहीँ दबिन्छ होइन आँगन जान सकिँदैन त्यस्तो अवस्था छ होइन धेरै नै बिचल्ली भएर अनि हामी चाहिँ स्कुलमा त्यहाँ यहीँ बसौँ त्यहीँ जाउँ यहाँ अब कसरी तपाईँहरू सबै परिसक्नु भएको छ सम्पूर्ण अझै कति लाने हो थाहा छैन अब यो व्यवस्थापन अथवा सबैलाई कसरी हेर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ पीडित पक्षको अब हामीलाई त यस्तो हाम्रो अब एउटा हामीले आशा गरे राज्यको हो
सरकारले आशा गर्ने हो, अर्को हाम्रो स्थानीय निकाय भनेको यहाँको नगरपालिकाले आशा गर्ने हो, अनि भनौँ न अब दात्री संस्थाहरू अब त हजुरहरू जस्ता मान्छेहरूबाट भनौँ सहयोग होला कि भन्ने आशा गर्ने हो। हामी त आशामा मात्र हो नि त, अरू हाम्रो केही विकल्प छैन होइन। अब हामी त अब केही छैन, काहीँ अब अहिले काहीँ गएर किनेर खाउँ भन्दा पनि अब भएको पैसा पनि त्यहाँ अलि भनौँ न अलि जो हुन्छ नि सोना चाँदी भए पनि पैसा भए पनि त्यही घरमा छ, कपडा भए पनि त्यही घरमा छ। अब कपडा किनेर लाउँ भने पनि पैसा छैन होइन। अब हामीलाई त पुरै हामीले दात्री संस्थाको डोनरहरूकै मात्रै आशा हो, अरू हाम्रो विकल्प के पनि छैन। अब हामीले अब जग्गा बेच्यौँ भने पनि भएको जति जग्गा कसैको त्यहाँ सबै पर्यो। एउटा अब ऋण गरेर ब्याङ्कसँग ऋण गरेर घर बनाएछ, अब ब्याङ्कले आएर अब भोलि पैसा तिरेन कालो सूचीमा हालिदिन्छ। अब पैसा कसरी तिर्ने, अब घर अब त्यस्तो अवस्थामा भयो जग्गा जति जम्मै बगर भयो, एक रातमा पुरै बगर भयो जिरोमा होइन। मेरो त्यहाँ 7 रोपनी जग्गा थियो, एउटा घर मैले 1.5 करोड लाएर घर बनाएको थिएँ, त्यो 7 रोपनी जग्गा पनि गयो, 2,92,000 भाडा उठ्थ्यो, त्यो पनि गयो, के पनि छैन, जिरोमा पुरा। दर्शक मानिसलाई एकैछिनका यो प्रकृतिले कति हराभरा जिन्दगीबाट उजाड बनाइदिन्छ पत्तै हुँदैन। प्रकृतिसँग कसैको केही लाग्दैन, सबैका आँखाभरि आँसु छ, हिजोको त्यही विपत्ति छ। हेर्नुहोस् त एकैछिन प्रकृति लाग्दा मानिसलाई खाली हात बनाइदिन्छ। त्यसकारण हामी सबैले एउटालाई पर्दा अर्काले सहयोग गर्नुपर्छ, एउटालाई विपत्ति पर्दा अर्काले साथ दिनुपर्छ। हामी बाँच्नु प्राणीको सबभन्दा ठुलो कुरो त्यही रहेछ। झन्न बेलुकैतिरको यो खबरले गर्दा सबैजना जोगिन मानवीय क्षति भएन, त्यसलाई हामी गर्छौँ। मेरो नाम मैया दुलाल हो। हामीले बेलुका 6 बजे नै थाहा पाएको भएर मानवीय क्षति चाहिँ केही पनि भएन। हाम्रो सम्पत्ति चाहिँ सबै नै सक्यो। 2टा घर थियो मेरो, 3.5 ढलानको, 2 रोपनी जग्गा थियो फन पार्कको ठ्याक्क माथिल्लोपट्टि। त्यो जग्गा घर सबै गयो। अनि हामी चाहिँ त्यो बाढी आउने बित्तिकै बाहिर निस्केको, राति त्यो सामान ओसारेर काहीँ राख्न पाएको भए चाहिँ बथ्यो। यस्तो होला भन्ने नै सोचिएन, यति ठुलो आउला यस्तो होला भन्ने चाहिँ कल्पना पनि गरेको थिएन। बल्ल बल्ल अब ढुक्क भयो, घर पनि बन्यो, सबै चिज छ, ऋण पनि छ, सुख भयो, शान्ति भयो। ऋण त थियो अब बैंकबाट लोन लिएर बिस्तारै ऋण तिरिएला भनेर यी बसेका जनतालाई हेर्नुहोस् त फेरि जिरोमा पुग्नु पर्यो। कस्तो पीडा छ, सबैका आँखाबाट आँसु आएका छन्। हामी सबैलाई यस्तो विपत्तिमा एकदम बाँचियो, आखिर मर्नै पर्छ। तपाईँहरू धैर्य हुनु होला, मानसिक तनाव नलिनु होला, मेरो तर्फबाट यही भन्दछु। किनभने जिरोबाट नाङ्ला पसल राखेर खान पर्ने बाध्यता आयो। अब हामी घरको 80-90 हज़ार 1 लाख भाडा बुझेर खाएर भाडामा दिएर बसेका मान्छे, जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन। बहिनी कहाँ घर? मेरो घर हेलम्बु गाउँपालिका किउल वडा नम्बर 2 गाउँपालिकाको नजिकै पर्छ। मेरो चाहिँ अहिले देवर विपत्ता हिजो 6 बजेदेखि अब लास भेटेको छैन। त्यहाँनिर मेरो श्रीमान र देवर चाहिँ लास भेटिन्छ कि भनेर तल सिफाघाट जानुभयो। म कल्पना दाहालको दिदी। कल्पना दाहालको दिदी हो? मेरो माइती यहाँ पारी कल्पना दाहाल र म अलिकति तलमाथि। के गर्दै हुनुहुन्थ्यो उहाँले? हाम्रो ट्राउट थियो, माछाको ट्राउट थियो, त्यो ट्राउट जोगाउन जाँदाखेरि मान्छे लगाएर कतिजना लग्यो त्यताबाट थाहा पाउनु भयो? 2 जना त्यहाँबाट लग्यो। ट्राउट त्यहाँ हाम्रो 2-3टा थियो, सबैतिरबाट लगेको छ मान्छे। कतिजना जति लग्यो होला यसो? 9-10 जनाको कुरा आएको छ भन्ने छ। हाम्रो चिनजानमा चाहिँ अब 5 जना चाहिँ थाहा भयो। मेरो बाबुसँगै चाहिँ 2 जना, अर्को 1 जना भाइ र बाबु, र 1 जनाकै लास भेट्यो कि भन्ने कुरा भयो। मेरो श्रीमान त्यहाँ भाइको लास हो कि भनेर जानुभएको। कहाँनिर लास भेट्यो? त्यो सिपाघाटको तल जानुभएको होइन रे भाइको चाहिँ। अनि हामी घर जान भनेर 6 बजे यहाँ आइसकेका थियौँ, तर पुलहरू एउटै छैन रे। तपाईँहरू घर जाने पनि सम्भावना छैन? हामी त अब यो बर्खाभरि बन्ने कुरो हुँदैन, खोला बढाबाडै हाम्रो पारी पऱ्यो नि त, सम्भावना छैन। हामी त अब विदेश र स्वदेश जात हुने भयो। यो जिन्दगीमा आमा जति भाग्यमानी र खुसी को हुँदो होला, तर आमाले नै हेर्दा हेर्दै सारा सबै उजाड भयो। देखाइ अब के लाग्छ आमा? के गर्नु, भगवानको लीला के गर्नु। यो सबै परिवार जोगियो, त्यसमै तपाईँ त्यसमा खुसी हुनुहुन्छ? कति भने 65 जना छन्, त्यति हो। त्यही ठाउँमा 65 जना तपाईँको छ? त्यही ठाउँमा। पहिला तपाईँहरू नै बस्नुभएको यो एरियामा? यही हो, ठाउँमै यही हो नि। उहाँले जन्म दिएका सन्तान मात्रै 65 जना छौँ हामीले। सबै विस्थापित भयो? सबै अब जिरोमा आयो, पुरै जिरो। पिर नमान्नु होला है त। छोराहरू हुनुहुन्छ, हिजो पनि केही थिएन बनाउनु भयो, आज पनि केही छैन, भोलि बनाइहाल्नुहुन्छ। मान्छे बाँच्यो भने गरिन्छ है। हस्, खालि रुनदेखि कामै छैन। तपाईँ हेर्नुभयो कि नै गएर? हेरिसकेँ नि, कति हेर्नु। नमस्कार, यहाँ के भइराखेको छ? यो चाहिँ हामीले जुन हिजो इन्द्रावती मेलम्ची नदीमा बाढी आयो, बाढीबाट विस्थापित मेलम्ची बजारका विस्थापितहरूको चाहिँ तथ्याङ्कहरू अपडेट गर्ने काम गरिरहेछौँ। हामी मेलम्ची नगरपालिकाबाट यो हेल्प डेस्क स्थापना गरिरहेछौँ र नगरपालिकाले यो विस्थापितहरूलाई यहाँ इन्द्रेश्वरी माविमा ल्याएर राखेको छ र केही मान्छेलाई ब्यारेकमा लगाएर राखेको छ।
छ र हामीले खाद्यान्न यहाँ करिब 200जना मान्छे र ब्यारेकमा 300जना मान्छेलाई आज हामीले खाद्यान्न व्यवस्थापन गरेका छौँ। यो तथ्याङ्क अपडेट भइसकेपछि विभिन्न सङ्घ संस्थाबाट आउने राहतहरू र हामीले के गर्न सक्छौँ उहाँहरूलाई लत्ता कपडा खाद्यान्न चाहिँ अब उहाँहरूको टेन्टको कुराहरू होइन यो कुरालाई चाहिँ म्यानेज गर्न सकियोस् भनेर यो तथ्याङ्क हामीले अपडेट गरिरहेको छौँ। अहिले अहिलेसम्म हामीले लगभग यहाँ 200जना मान्छेहरूलाई खाना खुवायौँ बिहान। यहाँ लगभग 100-150 परिवार 100जना परिवार जतिको यहाँ हुनुहुन्छ अहिले म्यानेज गरिरहेको छौँ। प्रभावित कति सय परिवार हुनुभयो? प्रभावित चाहिँ यो इन्द्रावतीबाट यो मेलम्ची नगरपालिका क्षेत्रकै हिसाबले हेर्दाखेरि त लगभग 300-400 परिवार नै विस्थापित हुनुहुन्छ। तलसम्म जाँदाखेरि जुन हाम्रो तालामारङदेखि फटकशिला शिवाघाटसम्मको एरियामा चाहिँ जाँदाखेरि त्यो दायाँ बायाँ इन्द्रावती नदीको किनारको दायाँ बायाँमा जाँदाखेरि त्यति हुनुहुन्छ। अब अहिले चाहिँ उहाँहरू फटकशिलाबाट चाहिँ यहाँ आउनु भएको छैन। यहाँ चाहिँ मेलम्ची बजारका स्पेसल्ली मेलम्ची बजार र आसपासका मान्छेहरू यहाँ बजारमा व्यवसाय गरेर बस्ने मान्छेहरू मात्रै यहाँ आएर चाहिँ नै बस्नु भएको छ। अहिले तपाईँ घर गएको? हजुर, घर बग्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो? म त काठमाडौँमै थिएँ र अहिले यहाँ आउँदाखेरि चाहिँ घर र खेतहरू नै डुबान परेको अवस्था छ। यहाँ आउँदा बित्तिकै तपाईँलाई कस्तो? हामीहरू त अब यो बाल्यकाल बितेको मेलम्ची र जहाँ यो अहिले जहाँ हामी छ यो मैले पढेको स्कुल पनि हो र यहाँ तल रहेका घरहरू सबै मेरो आफन्तहरू नातदारका घरहरू हुन्। ती सबै डुब्दाखेरि एउटा कतै यो चिहानको छेउमा गए जस्तो एउटा सुन्दर बजार अहिले बालुवाले पुरिएर एकदम भाब्योल हुने अवस्था छ र यो हेर्न पनि नसक्ने खालको अवस्था छ। यति सुन्दर बजार थियो, सिन्धुपाल्चोककै सबैभन्दा राम्रो बजारको रूपमा चिनिएको र नेपाल र तिब्बतका बिचमा व्यापार गर्नका लागि चन्द्र शमशेरले बनाएको त्यो ऐतिहासिक झोलुङ्गे पुल बगेको छ। सदरमुकाम जोड्ने पारी गाउँहरूमा जाने एउटा पक्की पुल पनि जसरी यहाँबाट खोलाले बगाएको छ यसले हेर्दाखेरि मेलम्चीको जुन त्यो रौनकता थियो, सुन्दरता थियो, त्यो अहिले एउटा मसानघाट जस्तो निशब्द मानिसहरू ढोका थुनेर डाँडातिर चढ्नु परेको अवस्था र आफ्नै घरहरू माथि बसेर ठुलो ठुलो हेर्दा पनि घरमा गएर आफ्नो लत्ता कपडा झिक्न नसक्ने, खाद्यान्न ल्याउन नसक्ने अवस्था निश्चय त्यो एउटा कुनै बयानै गर्न नसक्ने अवस्था छ अहिले। तपाईँ गत वर्ष पनि मसँग भेट भयो? हजुर सर, हजुरले यही पहिरोमा हजुरले 20,000 दिनुभयो। 8 जना यहीँ बितेको थियो, 9 जना परेकोमा यो पहिरोमा बाढी बित्दा हजुर पहिला आउनुभएको थियो। मोहनबहादुर बस्नेतसँग आउनुभएको थियो हजुर। हजुरले 20,000 दिनुभएको थियो, त्यहाँबाट मैले केही राहत पाएन। यसपालि झन् अलिकति होला कि दुःख गरेर काम गरेँ, अलिकति पसल चलाएको थिएँ। पसल सबै डुबानमा एउटा केही सामान लाउने लुगाधुरी निकाल्नु पाएन। केही छैन? केही छैन, सबै पुरेको छ। तपाईँ नाम के अरे? मेरो हरिशरण श्रेष्ठ। तपाईँ अन्त छ कि छैन कतै? अन्त पारी बुवामा हुनुहुन्छ, पारी उता पारी बुवामा। घर छ कि छैन पारी? घर त्यही रातको घर छ एउटा। पिर नगर्नुहोस् बाबु, यस्तै हो होइन र? पोहोर त्यत्रो 9 जना बितेर सुहाउनु पर्यो होइन र? तपाईँकै छाप्रोमा त हो नि पोहोर? मेरो। त्यो देख्दा कस्तो लाग्छ? अब के गर्नु, पिर लाग्छ नि। छैन घर, अब लगिहाल्यो, सिद्धियो। अब केही छ कि छैन कतै? पर भएको खेत पनि लगिसक्यो। खेत थियो, खेत पनि लग्यो, खेत पनि लगिसक्यो, घर पनि लग्यो। अब छैन केही पनि, सिद्धियो हाम्रो भएको चाहिँ सबै। सम्पन्न मान्छे हेर्दा हेर्दै जिरोमा भयो। जिरोमा दुःख गर्दा गर्दै दुःखले अलिअलि हुने भएको थियो। अब सिद्धो हिजोबाट हाम्रो केही छैन। पहिला कस्तो थियो अवस्था त? पहिला नि दुःखै थियो, दुःख जिलो गरेर अलिअलि खानु पुग्ने भइसकेको थियो। अब फेरि पहिलाकै ठाउँमा पुग्यो। दर्शक, नदीको बिचमा देखिएको एउटा घरको माथि मन्दिर जस्तो छ, उहाँकै हो। तपाईँको घरबाट टाढै थियो नि नदी त? टाढै 30 मिटर तल थियो, 35 मिटर तल थियो। हिजो थाहा पाउँदा बित्तिकै भागिहाल्नु भयो? हामीलाई यहाँ वडा अध्यक्षले भन्नुभयो यसरी खोला थुनिएको छ, भाग्नु भनेर सुझाव दिने बित्तिकै हामी भाग्यो। केही झिक्नु पाएन। यति लुगाको भरमा एउटा सल धरी निकाल्नु पाएको छैन। पिर नमान्नु, सबैको यस्तै छ होइन? मान्छेलाई केही भएन, यसमै बच्चाहरू चाहिँ लिएर भागिहाल्यो हामी बेलैमा, नत्र हामी सबै मर्थ्यो हिजो। रामेन्द्र कतिले घर थियो? 3.5 तला। 3.5 तला? अहिले कस्तो छ त्यो हेर्दा? बिचबाट खोला अब आइरहेको छ सर, फोरिसकेको छ। उतापट्टि पार्दैन यता छेकिसकेको छ, आइसकेको छ, अहिले गइसकेको छ। आधी भनौँ 2 तला नि बाँकीको, अब बाँकी मात्रै बाँकी छ। अब अरू पुऱ्यो सर, माथि पुरिसकेको छ। कपडा हामीले झिक्नु सकेको छैन, केही झिकेको छैन। मेरो जम्मा 5वटा घर गयो सर। मेरो छोराहरूको गरेर 5वटा घर। मेरो छोराहरू भनौँ बेग्लै बेग्लै छ बस्ने, सँगै बस्थ्यौँ। काम मोटरसाइकलको सोरुम पनि थियो भर्खर राखेको, अहिले 1 गते राखेको त्यो पनि गयो। त्यहाँको वर्कसप पनि थियो, वर्कसप पनि गयो, सबै गयो। त्यहाँको सबै लग्यो। त्यहाँको खेत पनि लग्यो, खेत यता पाडीको थियो, मेरो भाडामा दिएको थियो, त्यो पनि गयो। अब ऋणमा लिएको थियो हामीले अलिअलि सर ब्याङ्कमा, त्यो चाहिँ तिर्नु गाह्रो पर्ने हो। लिन त लियो, समस्या पर्यो। ऋणमा काम गरेको, कहाँ तिर्ने प्यास के पनि छैन। घर अब पिपलको बोटबाट हानिसक्यो सर घर, त्यो पनि हो घर। यहाँ तलको बजार पनि हो, गयो। तपाईँको 5वटा थियो? हजुर। के चाहनुहुन्छ तपाईँ सरकारले? अब कसरी हेरिदिनु सर होइन? त्यो अब हामीलाई अब ऋणमा बनाएको छ घर, हामीले आफ्नो पनि दुःख गरेर बनाएको छ। अब खर्च गरेर आफ्नो घर बाहिर बनाएको छ, ऋण पनि लिएको छु ब्याङ्कबाट होला सर। अब 5वटा घर बनाएको छ। भूकम्प पहिला केही थिएन सर, पछि ऋण लिएर दुनियाँ गरेर काम गरेको हामीले, ब्याङ्कमा लिएको छ। अब त्यो चाहिँ कसरी तिर्ने भन्ने कुरा चाहिँ समस्या पऱ्यो, ठुलो कुरा समस्या हामीलाई त्यही पऱ्यो। अब कपडा सामान केही झिक्नु पाएको छैन सर, हामीले जानु सक्ने स्थिति छैन।
त्यो धेरै समय त्यो नयाँ घर बनाएको छ त्यसको अगाडिको पोचिट घर हो सर पिपलको बोटको घर 2टा छ सर ढलान घर 5 ढलानको अहिले सबै लगेको 5वटै घर त ठाडै छ ठाडै छ सर ठाडै छ अब त्यो लाने भन्नु सक्दैन छ अब यता हानिसकेको छ यताबाट पिपलको बोटबाट हानेको छ सर हानेपछि त्यो जानु बेर छैन के हो नाम दीपक बोगटी के भन्नु जहाँ पीडा हुन्छ त्यहाँ तपाईँ आएको देख्दा हामीलाई खुसी लाग्छ गत साल पनि तपाईँ आउनु भएको रहेछ इन्द्रणीकै टिम आएर चाहिँ गत साल यहाँ 9-10 जनाको क्षति हुँदाखेरि तपाईँहरू आएर सहयोग गर्नुभएको छ अहिले पनि यहाँ क्षति भइरहँदा तपाईँ आएर यसरी खटिरहँदा मैले देखेँ मैले तपाईँलाई सुरुदेखि नै अवलोकन गरिरहेँ तपाईँको त्यो जुन 1 मिनट पनि टाइम यति सदुपयोग गरेर तपाईँले काम गर्नुहुँदो रहेछ यत्तिकै मान्छे यस्तै सहयोग गर्ने मान्छे भइदिएको भए यो संसारमा सायद दुखी मान्छे कमै हुन्थ्यो होला करोडौँको क्षति हुँदा साह्रै दुःख लागेको छ जो सकेसम्म हामीले पनि जति सक्नु त्यति सहयोग गर्छौँ भनेर यहाँ बोले पनि छौँ। मेलम्ची पुल बजार व्यवस्थापन समितिका अध्यक्ष म टेकलाल श्रेष्ठ के भन्नुहुन्छ? अब हिजो 1 गते असारको होइन मेलम्चीलाई ठुलो क्षति भयो। अब यो भनौँ न हामीले कहिले पनि नसोचेको कुरो 25 वर्ष भयो म मेलम्चीमा बसेको थिएँ। मेरो रुपटप होटल एन्ड लज हो 4 तले घर छ त्यो घर डुबानमा छ अहिले र पानी पनि त्यहीँ छ र हिजोको सिलसिलामा चाहिँ भनौँ न हामी 7 बजे त्यहाँबाट भाग्ने क्रम चाहिँ जारी रह्यो। अध्यक्षज्यूले मलाई फोन गर्नुभयो 11 नम्बर वडा अध्यक्षज्यूले फोन गरेर मैले सबैलाई त्यहाँ कबड हलको साथीहरू बनाउनुलाई बस्नु भएको थियो उहाँहरूलाई मैले सबैलाई टस पालेर पनि देखाइदिएँ बेलुकाखेरि अनि बत्तीहरू बाल्दाखेरि बत्तीहरू झापझुप पनि गयो होइन अनि जाने क्रममा म पनि अब इतरभित्र सबैलाई होल्ला गरेर म पनि इतरभित्र भागेर यो माथि स्कुलसम्म आयौँ अनि एउटा भेना थियो मेरो आँखा नदेख्ने उहाँलाई मोटरसाइकल हालेर लिएर आएँ अनि मेरो 11 महिनाको नातिनी थियो नातिनी लिएर आएँ अनि मैले जे होस् त्यहाँ बजारतिर सबैलाई लिएर आएर यहीँ बस्यौँ हामी सबैजना अनि बसिसकेपछि म चाहिँ रातभरि सुतेन यताउता हिँडिरहेँ होइन सबै कता कता के होला भन्ने खालको कुरामा अब हाम्रो सुनाइमा चाहिँ भनौँ न माथि लार्के आङ्ग्रिनी बगायो भन्ने खालको कुरो सुन्यो र उता मेलम्ची घ्याङ पनि बगायो भन्ने सुनेको छ र काठमाडौँ पानी लगेको कारणले गर्दा सुरुङबाट पानी खोलेको पनि छ अरे भन्ने खालको कुरा पनि सुनियो होइन। अब यो कहाँसम्मको सत्य हो उहाँहरूले हेलिकप्टरबाट हेर्नु पनि भएको थियो हामीले जानकारी केही पनि पाएको छैन के गर्दा राम्रो होला यो बजारलाई होइन के गर्दा विपदबाट चाहिँ हामी अलिकति यहाँहरू सामुन्ने छलफल गरेर हामीले अगाडि बढ्नुपर्ने जस्तो मलाई महसुस भइरहेछ। खोलाको बाब चाहिँ अहिलेसम्म पनि घटेको छैन र बजारहरू बगिरहेको पनि छ अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने खालको कुरो यहाँ साथीभाइसँग छलफल नै भइरहेछ र हाम्रो अब भनौँ न सुरक्षा निकायहरू पनि यहीँ छन् होइन बसिरहेछ तर उद्धार कार्यमा चाहिँ उहाँहरूले पनि हेलिकप्टर शुद्ध ल्याएर नै गर्नु भएको छ तर बजारको लागि चाहिँ भनौँ न लत्ता कपडा यता सरसामान झिक्नको लागि चाहिँ सहयोग हामीले पाइएन र माननीय स्वास्थ्य मन्त्रीज्यू नै आउनु भएको थियो उहाँलाई नि मैले केही कुराहरू राखेको थिएँ अब उहाँको नि भनौँ न अब जटिल कामहरूमा जानु भएको होला माथि पनि विपद व्यवस्थापन धेरै छ माथि पनि। गत वर्ष यहीँनिरको एउटा रुख तल ढलेर 9 जना मानिसको ज्यान गएको थियो र यहाँ तल जुन नदी बगिरहेको छ त्यहाँनिर कबड हल थियो अहिले यसरी नदी आएको छ यहाँ लेदो मात्रै बगेको छ माथिको पहाडै सबै भित्रबाट ज्वालामुखी भएर आए जस्तो छ। दर्शकले हेर्नुहोस् त्यति ठुलो ढुङ्गो पनि गुल्ट्याएर छ यस्तो देख्दा कस्तो लाग्छ? यस्तो विपत्ति त नि अब आजसम्म हामीले जानेको अलिअलि त पहिला चाहिँ अब यस्तो खोलो आयो भन्थ्यो तर यस्तो विपत्ति चाहिँ यो अब दुःख मात्रै भन्दा नि अब यो दर्दना पीडा त नि भनेर चाहिँ साध्य छैन यहाँ यस्तो त नि संरचनाहरू यस्तो त नि लाखौँ करोड अर्बौँ खर्बौँ पनि हेर्दै सुन्दर मेलम्ची मसान घाट भयो। दर्शकले जुरेको पहिरोबाट आएको बाढीले यस्तै घरहरू भट्टाभट लगेको हामीले दृश्य देखाएका थियौँ। बाढी आउँदाखेरि प्रत्येक ठाउँमा यस्तै विपत्ति हुँदो रहेछ। खोलाको किनारमा बस्ती साँच्चै राम्रो र वैज्ञानिक होइन रहेछ यसबाट हामीले सोच्नै पर्छ। यी बजारका घरहरूलाई अब हानिरहेको छ लाग्छ यी घर ढल्दैछन् बिस्तारै यहाँ सबै घरका भग्नावशेष पनि रहने छैनन्। यति राम्रा हेर्नुहोस् त यति ठुला 5-6 तले घरहरू बिस्तारै सोहा हुँदैछन्। मेलम्ची यसरी सकिँदैछ। असार 1 गते बेलुका 6 बजेसम्म यो पारीको सम्म फाँट भएको ठाउँमा खोलो थियो यहाँ पुरै बस्ती थियो यहाँ खेतहरू थिए तर अहिले हेर्नुहोस् त यता बस्तीतिर नदी छ पारीसम्म फाँट वास्तवमा यो धरती हेर्नुहोस् त एकैछिनका कसरी बदलिन्छ रूप कसरी फेरिन्छ। पहिलाको पुरानो बाब चाहिँ त्यहाँ थियो नदीको अहिले खोला सबै यता आयो हाम्रो घर ठ्याक्कै घर मुनि हेर्नु न अब यहाँबाट देख्न सक्नुहुन्छ। अब हेर्दै घर जाने बेला भइसक्यो। तपाईँले केही सामान झिक्नुभयो त? मैले त्यही ओड्ने ओछ्याउने निकालेँ सर अलिकति चामल त्यो निकालेँ चामल त मुनि गोदाममा थियो चामल सबै अब हिलो छिरेर हामीले निकाल्न सकेनौँ ग्यास चामल तेल मसला सबै तल थियो
हेर्नुहोस् त चन्द्रजीले कति कल्पना गरेर माथि बनाउनु भएको छ त्यो घर माथि लगेर छतमा हरियाली बनाउनु भएको छ रोप्नु भएको छ अब सम्पन्नता भयो आनन्द गरेर बस्ने भन्ने बेला सबै सुहा बनायो सर अब के गर्नु यस्तो भयो के आशाले बस्नु के सर अब त हाम्रो त अब के छँदै छैन नि अब त यहाँ त के रहने कुरै भन्ने नि सर यस्तोमा त अब तपाईँ घर कुन चाहिने हो हेलम्बु होटल उयो हेलम्बु होटल तपाईँको हो तपाईँको अन्त घर छ कि नै चन्द्रजी छैन सर गाउँमा बाउबाजेले दिएको अंशमा भूकम्प पीडितको घर बनाएको छ एक दिन गएर बसेको पनि छैन यही बसेर 17-18 वर्ष भयो यो बिचमा तल छ नि त्यो घर निकै बलियो रहेछ त्यो घर होइन सर त्यो पार्टी बनाएको त्यो मृतकहरूले त्यहाँ बसेर क्रियापुत्री भनेर बनाएको थियो सर तर त्यो बलियो रहेछ होइन त्यो सबै डुबेर बस्यो सर त्यो भएर नभत्क्या त्यो सबै बग्नु पाए त त्यो भत्किन्थ्यो नि अहिले त सम्म भने अब 2 तल त तल डुबाएर राखेको छ नि सर यदि त्यो घर त्यहाँ नभइदिएको भए अझ बढी जोखिम थियो हजुर नेपाली सेनाका 26 बाहिनीपति सहायक रथी विष्णु राउत जर्साफको कमान्डमा यहाँ नेपाली सेनाको सिङ्गो सुरक्षा फौज खटेको छ उद्धारका लागि जर्साफ यहाँलाई हार्दिक स्वागत छ यहाँको अवस्थालाई यहाँले कसरी लिनु भएको छ यो अहिलेको सिचुएसन चाहिँ एकदमै बाढी पहिरोले ठुलो क्षति पुर्याएको अवस्था छ विशेष गरी मेलम्ची खोला माथिदेखि नै निकै पहिरो गएर त्यसैमाथि पानीसँग मिलेर त्यो चाहिँ पुरै धमिलो पानी आएर पुरा लेदो पानी आएर खोलाको लेभल चाहिँ माथिल्लो स्तरमा आएर खोलाको छेउछाउको बस्तीहरू सबैलाई असर पुर्याएको अवस्था छ अब यसको लागि चाहिँ हामी जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकको समन्वयतामा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू समन्वयात्मक रूपमा राहत उद्धारको लागि खटिराखेको छौँ र यतिखेरको प्रमुख आवश्यकता भनेको खोलाको नजिकमा विस्थापित भएको मान्छेहरूलाई सुरक्षित स्थानमा चाहिँ व्यवस्थापन गर्ने उद्धार गर्ने र राहतका कारबाहीहरू सञ्चालन गर्ने यतिखेरको प्रमुख आवश्यकता रहेको छ स्थानीय निकाय सुरक्षा निकायहरू सबै समन्वयात्मक रूपमा हामीले आफ्नो काम कारबाही अगाडि बढाएका छौँ र जनताको राहतको लागि हामी 24 घण्टा खटेर भए पनि आफ्नो परम कर्तव्य पुरा गर्न अगाडि बढिरहेका छौँ यो कहाँबाट यस्तो भयो सुरुवात कहाँनिरबाट होला केही थाहा पाउनुभयो सर यहाँलाई केही जानकारी आयो बाढी अनि पहिरो दुईटैको मिक्स रूप देखिएको छ यहाँ यसको बारेमा चाहिँ विस्तृत जानकारी पछि प्राप्त भएपछि अहिलेसम्म कतिजनाको शहादत भयो अथवा कति बेपत्ता छन् यहाँहरूले को जानकारीमा केही छ सर विस्थापितहरू चाहिँ धेरै देखिएको छ अहिले 9 जना बेपत्ता भन्ने चाहिँ हामीले अहिलेसम्म इन्फर्मेसन छ र हामीले चाहिँ मृत्यु भएको चाहिँ 2 जनाको कन्फर्म इन्फर्मेसन छ अन्य चाहिँ हामी पछि जानकारी भएपछि जानकारी गराउनेछौँ र यसमा सम्बन्धित निकायबाट जानकारी हुनेछ यहाँहरूले पहिलो चरणमा मानवीय क्षति रोक्ने त्यसपछि उद्धार जस्तै घर खोला निरका ती मानिसहरू जुन मेरा घरका सामान जति निकाल्थे यस्तो गर्थेँ भन्दै जुन चिन्ता र चासो राख्नु भएको छ यिनीहरूलाई के सोचिराख्नु भएको छ हामी पूर्ण रूपमा त्यसको लागि सपोर्ट गर्नलाई तयारी छौँ हाम्रो फौजहरू अहिले डिप्लोय भइराखेको छ हामीले अहिले चनौटेमा फौज डिप्लोय गरिसकेको छौँ त्यसै गरी हामी क्युलमा फौज डिप्लोय गर्ने तयारीमा छौँ र त्यही जनताको सुरक्षा जनताको चाहिँ सहयोगको लागि हामी त्यसमा लागि परेको छौँ यी घरहरू जुन छोडेका छन् तिनीबाट सामान उद्धारको लागि पनि प्रयास हुँदैछ त्यसको जनताको लागि आवश्यक पर्ने सम्पूर्ण चिजको लागि हामी तयार छौँ र त्यसमा प्रायोरिटी अनुसार प्राथमिकताका अनुसार हामीले चाहिँ काम गर्नेछौँ पहिलो चिज भनेको लाइफ सेभिङ जनता विस्थापितहरूलाई चाहिँ सही किसिमको व्यवस्थापन गर्ने नै हो यहाँका जनताहरू हामी हाम्रो घरबाट सामान निकाल्थ्यौँ भन्दै हामीलाई रिक्वेस्ट गरिराख्नु भएको थियो हामीले त्यो सुनेका थियौँ जर्साब तपाईँहरू विपत्तिमा जुन खट्नु भएको छ तपाईँहरूलाई सलाम छ ड्युटी पालो पहरा दैनिक जहाँ विपद त्यहीँ पुग्छ सैनिक यो किन सबै तयारी भइरहेको छ माथितिर चनौटीतिर लानको लागि तयारी हो सर यो चाहिँ क्युलको लागि चाहिँ डिप्लोयमेन्टको लागि तयारी भइरहेको छ चनौटीमा हामीले डिप्लोयमेन्ट गरिसकेका छौँ दर्शक नेपाली सेनाका 26 बाहिनीपति हामीले विष्णु राउतसँग कुराकानी गरेका छौँ आसपासमा जसका घरबाट निक्लेर मानिसहरू गएका छन् पानी अझ पर्दैछ सबैको घर हेर्दा हेर्दै छिनमा ध्वस्त हुँदैछ सम्पूर्ण सुरक्षा फौजलाई हृदयदेखि सलाम गर्दै जो यो विपत्तिमा खट्नु भएको छ यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकलाई यो विपत्तिमा सघाउनको लागि कार्यक्रम इन्द्रेणी युनिट हार्दिक अपिल गर्दछ यसरी हेर्नुहोस् त दर्शक भने अब छिनभरमै यो जाँदैछ नदीको बहाव जति पुरै यता आइरहेको छ भने यो बाटो पनि अत्यन्तै जोखिम बनिरहेको छ र अब हामी मेलम्चीको सिङ्गो बजार घुमेर मेलम्चीको अवस्था देखाएर अब काठमाडौँ फर्कने क्रममा कोरोनाका बिरामीलाई टक्क एम्बुलेन्समा हालेर बोक्ने हाम्रो बुद्धि कृष्ण श्रेष्ठ यहाँलाई स्वागत छ धन्यवाद तपाईँ भर्खर आउँदै हो कि पुगेर आउनुभयो कि जाँदै हो म पुगेर आइसकेँ अघि बिहान मैले टिभीमा देखेको थिएँ र मोबाइल खोलेर यहाँ पहिरो आयो भन्ने सुने मैले होइन सुनेपछि मन थाम्न सकेन किनकि
कहिले ज्वरो पहिराउने, कहिले कोरोना आउने, कहिले भूकम्प आउने, कहिले सल्लाह आउने भन्ने हाम्रो नेपालमा साह्रै नेपालले दुःख पाइरहेको छ। त्यही कारणले म काठमाडौँ भनौँ या भक्तपुर भनौँ त्यहाँको कोरोना बोक्ने एम्बुलेन्स ड्राइभर भनेर हजुरले चिन्यो होला। र प्लस म वैशाख 2 गते जिब्रो छेड्ने जात्रामा जिब्रो छेड्ने बुढो कृष्ण बागा श्रेष्ठ भन्ने पनि तपाईँले चिन्नु होला। र किनकि आज म यहाँ मेलम्चीमा किन आएको भन्दा कोरोना त मैले बोकेँ काठमाडौँमा, धेरै कोरोना बोकेँ, धेरै ब्लेम बोकेँ र त्यहाँको दुःख हेर्दाखेरि यहाँको पनि फेरि यस्तो आएपछि हामी नेपालले साह्रै दुःख पाएको छ। इन्द्रायणी हेरेर बस्छु, धेरै जस्तो गीत सुनेर बस्छु। उहाँले चाहिँ इन्द्रायणी खोलेकोमा हामी नेपाली दाजुभाइले चाहिँ गीत सुन्नु पाएको छ र रमाउनु पाएको छ। त्यही कारणले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण करेलज्यूलाई। तपाईँले 8 पटक जिब्रो छेड्नु भयो होइन? हजुर। अब जिब्रो देखाम त कस्तो भयो, छेड्दा अझ फेरि पलाइहाल्छ। पलाउँछ। एक दिन इन्द्रायणीमा आउँ है त। हजुर सर। यो देख्दा कस्तो लाग्यो? यो देख्दा मलाई साह्रै दुःख लाग्यो, किनकि हामी नेपालले दुःखै मात्रै भोगिरहेको छौँ। कहाँदेखि आउनु भयो? कस्तो लागिरहेको छ? चिन्ताजनक छ। तपाईँ नाम के हो? ध्रुवप्रसाद भट्टराईले 1100 दिनुभयो। आफू रुज्ने मन्त्रीलाई रुझाउने, मनको कुरो जनतालाई बुझाउने। दर्शक हामी फर्किने क्रममा दावा लामा मन्त्रीज्यू भेट्नु हो, यहाँलाई स्वागत छ। धन्यवाद। आज यो जुन मेलम्चीको बाढी पहिरोमा घुमेर तपाईँ फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो? हामी सबैले स्थलगत अध्ययन गऱ्यौँ। हामी सबैले त्यहाँ भ्रमण गरिसकेपछि त्यहाँ चाहिँ भौतिक रूपमा चाहिँ क्षति भएको हामी देख्छौँ। मानवीय हिसाबले त्यहाँ एक खालको क्षति भएको देख्छौँ। तसर्थ यति बेला सिङ्गो यो मेलम्ची एरिया चाहिँ यति बेला चाहिँ एउटा दुःखद घडीमा रहेको हामीले महसुस गरेका छौँ। कहिलेकाहीँ इन्द्रायणी हेर्नुहुन्छ मन्त्रीज्यू? इन्द्रायणी चाहिँ समयले भ्याएसम्म कहिलेकाहीँ होइन, धेरै नै हेर्ने गरेको छ। मैले अघि नै पनि तपाईँलाई भने कि सिंहदरबारमा तपाईँसँग लगभग 7-8 वर्ष अगाडि होला तपाईँसँग भेट हुँदा यहाँले भन्नुभएको थियो, तर यो इन्द्रायणीलाई जोगाउन साह्रै कठिन भइराखेको छ भनेर यहाँले भन्नुहुन्थ्यो। तर आज मैले के महसुस गरिराखेको छु भने एकले थुकेर्ने सुक्छ रे, सयले थुकेर्ने नदी बग्छ रे। इन्द्रायणी समाजले जुन खालको चाहिँ र यहाँसम्म आइपुग्दा इन्द्रायणी परिवारले जुन मन जित्न सफल हुनुभएको छ, इन्द्रायणी परिवार चाहिँ नामै काफी छ भन्ने स्तरमा चाहिँ यहाँले पुर्याउनु भएको छ। साह्रै खुसी लागेको छ। अझ उचाइ हासिल गरोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हवस् त मन्त्रीज्यू, एकदम पानी पनि परिरहेको छ। फेरि मैले सुनेको छु माथिको पहिरोले पल्लो ठाउँको घरहरू सबै लगिसक्यो अरे। यो बाढीले जुन खालको क्षति पुऱ्याएको छ, यो दुःखद घडीमा हाम्रो भेट भएको भए तापनि कृष्ण दाई र इन्द्रायणी परिवारसँग भेट हुँदा चाहिँ एकदम खुसी महसुस गरिरहेको छ। यस्तो बाढी पहिरो आएको सिलो गान्नुहोस् त दुःखको। इछागा छहरा नदी र पहरा रुन्छन् बिलाउन गरी, हावा पानी समेतको रुदनले ठक्कर तिउमा परी। ए साथीहरू भनौँ कि नभनौँ हाम्रा नसिबको कुरा, ठुलो पानी परेर बाढी बग्दा लाग्यो मुटुमा छुरा। हवस् त, मेरो नाम भूमिनन्दन होटेल, सम्झनु पर्यो पृथ्वीमा भूमि हेर्नु होला सम्झना आउँछ।